बागडोगरा के जन कल्याण समाज ने टोट गांव की छात्राओं का समर्थन किया। नमस्कार, मैं पंकज, आप सबका स्वागत है द ग्लोबली न्यूज अपडेट्स में। भुट्टाबाड़ी जन कल्याण समाज बागडोगरा के 8 सदस्य रविवार को गांव पहुंचे और 70 छात्राओं के बीच शैक्षणिक सामान। रेडीमेड स्कूल यूनिफॉर्म की दुनिया में श्री शंकर स्टोर्स का एक अलग ही पहचान है। जी हाँ, बहुत ही रिजनेबल रेट पर सभी तरह की रेडीमेड स्कूल यूनिफॉर्म, नेक टाइज, बेल्ट, सॉक्स, स्टॉकिंग, स्वेटर, ब्लेजर, जींस, टी शर्ट, ट्रैक सूट, बॉडी वार्मर, इनर, स्वाल, चादर, स्कूल बैग, शूज यहाँ पे उपलब्ध है। KVS यूनिफॉर्म ऑल्सो अवेलेबल। आज ही आइए आपका अपना श्री शंकर स्टोर्स में, खुदिराम बल्ली हिलकार रोड, सिलीगुड़ी। श्री शंकर स्टोर्स, जो ना मिले कहीं वो केवल मिले यहीं। खरीदने के लिए नगद राशि वितरित की ताकि वे अपनी पढ़ाई को जारी रख सके। तो जुड़े रहे हमारे साथ ऐसे ही अपडेट्स लेकर के, हम पुनः मिलेंगे आपके साथ। आप सबका दिन शुभ हो। भारत माता की जय, हिंदुस्तान जिंदाबाद। साथ ही साथ आपसे नर्म निवेदन है, कृपया चैनल को फॉलो करें, शेयर करें, लाइक करके कमेंट करना ना भूलें। आप सबका प्यार और आशीर्वाद ऐसे ही हमारे पूरे टीम को मिलता रहे। आप सबका दिन शुभ हो। धन्यवाद। अब बाढ़ पीड़ित थुप्रै मीडिया बार अपने चाल पाइयो, अनेक न्यूज बार अपने सब बार चाल पाउँदा हामीलाई पनि यस्तो लाग्यो कि हाम्रो छोटो सानो गाउँबाट पनि हामीले कुछ बाढ़ पीड़ितहरूलाई सहयोग गरौँ भन्ने एउटा दिलमा लाग्यो। त्यसकारण हामी गाउँमा एकपटक माइकिङ गर्यौँ। त्यो भन्दा पहिला मिटिङ सानो राख्यौँ। त्यसको बादमा माइकिङ गरेर जो पनि आफ्नो इच्छाले चाहिँ राशि दिनुहुनेछ। हामी घर घर नगएर एक ठाउँ बस्यौँ। बस्दा चाहिँ जो पनि आफ्नो दिलले उहाँले के अरे बाढ़ पीड़ितलाई दिनुहुन्छ भनेर हामीले एक कठा मतलब एक जग्गा बस्यौँ टेबल लगाएर। त उहाँ गाउँको आफ्नै इच्छाले सबैले लिएर राशि कलेक्सन भयो। त्यो राशि चाहिँ आज यहाँ यो टोटगाउँ भन्ने प्राइमेरी स्कुलमा एउटा प्रोग्राम राख्नुभयो। यो राखेको हाम्रो सिद्धार्थ थापा भाइ एवं मीडिया को प्रसन्न आचार्यजी को थ्रुबाट यो कार्यक्रम हुन सक्यो र यहाँको यो बाढ़ पीड़ित जनता को नानीहरूलाई हामीले त्यो सहयोग राशि चाहिँ हामीले बाँड्न आज पायौं र हामीले बहुत खुशी छ कि यो अवसरमा हाम्रो नानीहरू स्कूल पढ्नेलाई खाता किताब किन्नको लागि घरमा कोही प्रब्लम भइराखेको होला, बाँकी खेत खलिहान त लगिहाल्यो, सब कुछ उजाड भएको बेलामा थोरा पनि राशि उहाँले पायो भनेदेखि उसको लागि सहयोग हुनेछ भन्ने विचारले हाम्रो मुख्य त धन्यवाद म दिन चाहन्छु हाम्रो प्रसन्न आचार्यज्यूलाई। उहाँले यो प्रोग्राम चाहिँ राख्नुभयो र हामी धेरै धेरै आभारी छौँ। हामीहरूले धेरै हेऱ्यौँ, विचार गऱ्यौँ। अब यो आएर आफूले बाँट्नु पनि त्यति बेला बाटोको अलि असुविस्ता भयो, हामी आउन सक्यौँ र अलिकति हाम्रो ढिलो भयो। सहयोग राशि हामीहरूले के जति बाँडौँला भन्ने सोचिरहेको थियो, व्यवस्था नमिलेको हुनाले हामी अलि ढिलो भएको हौँ र आज यहाँ अब हाम्रो सिद्धार्थ थापाज्यू बाँट्नु पाउँदा हामीहरूलाई धेरै धेरै खुसी नै लागेको छ। एकजना फिमेल अनि महिला नानीहरूलाई जहाँ अप्ठ्यारो गाह्रो खाँचो परेको ठाउँहरू हुन्छ, गाउँहरू छ, त्यस्तोमा माने कन्टिन्यू होस् भन्ने मेरो कामना सहित व्यक्त। नाम के हो? जानुका दिदी शर्मा। जानुका, एउटा कुरो भन्नु न, जस्तो हामी त योभन्दा अगाडि पनि आएको थियौँ होइन, गाउँमा धेरै यहाँको मानिसहरूसँग त्यति बेला बाढीभित्र पसिसकेको थियो, देखेको थियो, धेरै दुःख छ होइन। अब अहिले त पैसा रुपियाँ घर त भयो होला, तर अरू तिमीहरूलाई अन्य चाहिँ अब के को डर छ, कस्तो छ, यहाँको अवस्था के छ, अलिक बताइदेऊ न। हजुर, हाम्रो हामीलाई यहाँनिर बाढको अब फेरि बाढी आउँछ भन्ने डर छ र हामीलाई अब चाँडोभन्दा चाँडै बाँध लगाइदिनु भन्ने अनुरोध गर्दछ। यहाँ प्रायः प्रायः तिमीहरू अहिले कति घर जस्तो तिमीहरू बसोबासो गर्छ होला, अनुमानिक छ 100-150 त्यस्तो केही छ? हजुर, 200 जस्तो छ नि। तिमीहरू यहाँ अहिले जति आएको छौ सबै विद्यार्थीहरू,
है तिमी कुन स्कुल पढ्छौ? वर्षाबारी नै। अनि स्कुल आउनु जानु त त्यस्तो केही असुविधा, गाडी घोडा केही असुविधा त छैन? हजुर, हामीलाई अब गाडीको जरुरत छ, गाडीको पनि जरुरत छ, यो बाटो कमी नै कुद्छ होला बा है।